लिन दाइ पाउनु अब हामीले यो डाँफेलाई उद्धार गर्न यो माथि लेकमा ल्याएर छोड्न लागेका छौँ। ल दाइ उतातिर छोडिदिनु, उडाइदिनु, माथि उडाइदिनु, छोडिदिनु, उडाइदिनु, माथि उडाउनु न। ल कैस्याङ क्याम्प वारीको यो लेकमा ल्याएर हामीले यो डाँफेलाई उद्धार गरियो। यति छिटो भाग्यो यार, यो त यो जाडो हुन्छ यहाँ।